Hey guys, welcome back to my channel. So I hope सबै जना सन्चै हुनुहुन्छ होला. So म पनि एकदमै आरामै मस्त छु हैन. यो हेर्नु पेन्टिङ गर्दा नथे घरमा पेन्टिङ गर्दा टाउको दुख्थ्यो. So आज चाहिँ मैले भन्थे चण्डीगढ आज मेरो लास्ट भ्लग, तर यो चाहिँ लास्ट भ्लग हुन्छ किनभने आज फेरि घर जाने क्यान्सल भएर चाहिँ घुम्न जाँदैछन्. हामी चाहिँ अहिले रेडी हुँदैछ, म चाहिँ रेडी भएर मिल्छु. मैले चाहिँ यो टी सर्ट लाँदैछु, मैले हिजो किनेको न्यू. सो ये भी रेडी हो रे, भाभी भी रेडी हो रे, त म एकैचोटि रेडी भएर मिल्छु ल. सो गाइज, फाइनली हामी चाहिँ रेडी भएको. अब चाहिँ हामी जान लाग्यो होइन अक्सफोर्ड. के अरे भाउजू, अक्सफोर्ड, आई डोन्ट नो त्यहाँ कुनै बोर्ड सोर्ड भएपछि म देखाइदिउँला के हो भनेर एक्ज्याक्टली. लेट्स गो गाइज. सो गाइज, हामी चाहिँ म हरेक भिडियोमा नाक मात्रै फुटाउँछु कि, भिडियो स्टार्ट गरेको नाक फुटाउनु स्टार्ट. सो हामी चाहिँ हिँडेको है घरबाट. लेट्स सी के हुन्छ. यो चाहिँ हाम्रो गाडी बुक गरेको. लेट्स गो गाइस. सो गाइस, हामी चाहिँ हिँडेको अब होइन. सो लेट्स सी के हुन्छ, कस्तो हुन्छ. आई विल शो यु एभ्रिथिङ गाइस. यो पो रहेछ हेर्नु पढ्नु. सो यही अब लेट्स सी के के हुन्छ, कस्तो छ भित्रमा छ, देखाउँछु एभ्रिथिङ. आई विल शो यु गाइस. अंकल हाँस्रे हामको देखे ब्लग बना रही हो ना अंकलको. लेट्स सी. आज म एकदमै लास्ट दिन नमाइलो बनाउँछु होइन, के हुन्छ कस्तो हुन्छ. चाहिँ भाउजूहरू चाहिँ निस्किँदै हुनुहुन्छ, बाबुसँग हुन्छ नि त, सो टाइम लाग्छ. यहाँ चाहिँ बन्दर ओर रेल गाडी देख. सो फाइनली गाइस, हामी चाहिँ अघि ऊ त्यो बोर्ड हेरेर गएको थियौँ, तर त्यता होइन, यता रहेछ. This is the our entry guys. तनी क्या हो, क्या रहा है मेरे साथ. एकदम खुला खुला छ साथीहरू राजाको. सो ये क्या है, मतलब क्या है ये, आउट ऑफ कंट्री, मतलब ऐसा लग रहा है कि जैसे वो होता है ना मॉल, मॉल जैसे लग रहा है ना. देखो इतना सारा कि कैफे या कुछ. लुक एट द व्यू गाइस. सो गाइस, यस्तै छ यहाँ चाहिँ. लेट्स सी, आई विल शो यू एभ्रिथिङ. के के देख्छु मैले, त्यही फोन है, लेकिन टेलिफोन के भन्ने, के भन्ने. अब आई बाबा मलाई ड्युटी मिल्यो. अच्छा, व्हाट है. लेट्स सी के के हुन्छ. त म पनि हेरेर हिँड्नुपर्छ है, फेरि भत्तामा लडेँ नि त साँच्चै. Look at this painting, oh my god. So guys, I'm saying you painting my action photo to some way. There are no kati ram ram ra artist arun chan. नाटक गएको नि त्यो भगवान्. सो लेट्स सी, हामी चाहिँ हल्का नास्ता पनि गर्छौँ. नास्ता गर्नुको लागि आउँछ
दाँत बाटक चीज कस्तो राम लाग्यो ल यस्तो अब स्वाद थाहा भयो भयो ल यस्तो हुन्छ है भन्ने हुन्छ अब फर्स्ट टाइम खाएको म पनि लिन्छु एउटा पकौडो नै यसको दाजु स्पाइसी नै सो गाइस फाइनली हामी पिज्जा पनि खायौँ होइन लाइफमा टेस्ट पनि खायो फेरि भुल्यो मैले त कस्तो छ टेस्ट कस्तो कस्तो आज खायो नि त अब अर्को ठाउँ गएर खाँदाखेरि कस्तो लाग्छ भने चाहिँ यो ठाउँमा यो ठाउँमा चाहिँ टेस्ट यस्तो थियो अनि त्यहाँ चाहिँ यस्तो थियो भने चाहिँ बल्ल चेन्ज थाहा पाइन्छ अनि त्यसपछि भनौँ ला दाइको घुम्ने नापानेको लिए कस्तो कस्तो भछ भाउजूलाई त खुब माइके जा भन्नुभएको थियो अहिले भर्खर एकछिन कुरा नै भएको त कल गरिहाल्ने सो गाइज हामीहरू के होइन धेरै मेहनत गरेर दुई तिन लाख कोरेर ट्रेनको टिकट दुई तिन लाख कोरेर ट्रेनको टिकट बुक गरेर बसेको छ यो सबै सिटहरू हामीले बुक गरेको अनि हाम्रो ट्रेन चल्यो कैसे लग रहा है बोलो ओ माय गॉड हामी चाहिँ अब घरतिर रिटर्न हुन लागेको बेसी के हुन्छ सो अब चाहिँ हामी गाडी बुक गर्छौँ अनि घरतिर लाग्छौँ यहाँ चाहिँ एकदमै मतलब रस छ कि एकदमै साउन्ड बढी छ हेर्नु न बाटो पुरै मेन रोडकै सो के आए
क्या गाइस सारे दुनिया को बोल दे जब लोग प्यार करेंगे तो खुद करेंगे। हाँ अंकल हमी घर आई तो क्या हो तो क्या करूँ मत बोलना गाइस। फाइनली आज चाहिँ हाम्रो लास्ट दिन चण्डीगढमा। अब चाहिँ कहिले आउँछ के हुन्छ केही पनि थाहा छैन होइन। अनि आज चाहिँ हामी अक्सफोर्ड स्ट्रेटमा गएको थियौँ। सो कस्तो लाग्यो ब्लग भनिदिनु होला। होप यु गाइस लाइक अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबुझ्नु होला। ल लभ यु अल। अब नेपाल भेटौँला।